कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नयाँ आर्थिक वर्ष 2078-79 सुरु भए पनि 192 स्थानीय तहले अझै बजेट पेश गर्न सकेका छैनन्। नियमअनुसार स्थानीय तहले असार 10 गते अर्को आर्थिक वर्षको बजेट पेश गरिसक्नुपर्ने हुन्छ। उता मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचक शोधनान्तर गत जेठमा खाटामा गएको छ। आयात बढेको र रेमिटेन्स औसतभन्दा कम भित्रिएपछि शोधनान्तर 15 अर्ब 15 करोड रुपैयाँ खाटामा गएको नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनले देखाएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी कोरोनाले थलिएको अर्थतन्त्र उकास्नु नयाँ अर्थमन्त्री शर्माको पहिलो प्राथमिकता, गत आर्थिक वर्षमा विकास खर्च कमजोर, राजस्व सङ्कलनमा पनि लक्ष्य भेटिएन र देशभर स्मार्ट मिटर जडानको तयारीमा विद्युत प्राधिकरण लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। देशको अर्थतन्त्र गम्भीर सङ्कटमा पुगेका बेला अर्थ मन्त्रालयको नेतृत्व जनार्दन शर्माको काँधमा आएको छ। कोरोना महामारीबाट तहस नहस भएको अर्थतन्त्रलाई माथि उकास्नु, शेयर बजारका लगानीकर्ताको मनोबल उच्च बनाउनु र निजी क्षेत्रलाई विश्वासमा लिनु शर्माका लागि चुनौतीपूर्ण छ। यद्यपि शर्मा कुशलतापूर्वक ऊर्जा मन्त्रालयको जिम्मेवारी वहन गरिसक्नु भएका अनुभवी मन्त्रीमा पर्नुहुन्छ। उहाँले कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थान र मुलुकको आर्थिक समृद्धि आफ्नो प्रमुख एजेन्डा भएको बताउनु भएको छ। कोभिडको महामारीले अर्थतन्त्रलाई आक्रान्त बनाएको छ र यसलाई कसरी पुनर्संरचना गर्ने, पुनर्जीवित गर्ने अर्थात् यसलाई कसरी अझ सुदृढ गर्ने भन्ने प्रश्न, चुनौती हाम्रो अगाडि छ। यो चुनौतीहरूलाई सामना गर्नका लागि निजी क्षेत्र, सरकारी क्षेत्र, विभिन्न क्षेत्रमा एउटा विहङ्गम छलफलका साथमा हामीले एउटा मार्गचित्र तयार गर्नु छ। तपाईँहरूका हरेक सुझाव म यो पनि आह्वान गर्न चाहन्छु कि मन्त्री भएर म आफ्नै क्षमताले सही मात्रै गर्छु भन्ने कुरा नभएर म सबैका सुझावहरूलाई, सबै विशेषज्ञहरूका सुझावहरू, उहाँका मार्गदर्शनहरू, जनताका ग्रामीण क्षेत्रका जनता, गरिब मजदुरहरूका सुझावहरूलाई समेत एक ठाउँमा राखेर नीति निर्माण गर्ने प्रतिबद्धता गर्न चाहन्छु। राष्ट्रको एउटा आवश्यकता के हो, जोड दिनुपर्ने कुरा के हो, सबै उस्तो हुँदैन। हामीले भन्यौँ पहिलो कुरा अहिले कोभिडको सङ्कटबाट मुक्त हुने कुरा हो। प्राथमिकता दिने कुराहरूलाई क्रममा राखेर हामी अगाडि बढ्ने कुरामा प्रयास गर्न चाहन्छु। कङ्ग्रेसको नेतृत्वमा सरकार बनेकाले शेयर बजारका लगानीकर्ता मात्र होइन, निजी क्षेत्र पनि उत्साहित छन्। उसो त केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेटबाट निजी क्षेत्र धेरै उत्साही बनेको थियो। आगामी दिनमा पनि निजी क्षेत्र, अर्थशास्त्री र अन्य सरकारवालाहरूसँगको सल्लाह र सुझावमा काम गर्ने प्रतिबद्धता मन्त्री शर्माले जनाउनु भएको छ। म अर्थशास्त्रको कुनै विज्ञ होइन, म कुनै विश्वविद्यालयमा यसबारे ठुलो अध्ययन गरिरहेको मान्छे पनि होइन, तपाईँहरू यो पनि जानिरहेको हुन्छ। तर यसको समस्या कहाँ छ, त्यसको पहिचान म गर्न सक्छु। तपाईँहरूको सहयोग, समस्या कहाँनिर हो भन्ने कुरा पहिचान चाहिँ म गर्न सक्छु। सामान्य क्षमता र ज्ञान भएको साथी पाउनु भएको छ तपाईँहरूले, त्यसलाई कति पहिचान गर्न सक्नुहुन्छ, कति तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ, त्यसले तपाईँ हाम्रो साझा पहलमा केही इम्प्रुभमेन्ट दिन सक्ला। जनताको ठुलो आशा र अपेक्षा छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको निकै लोकप्रिय बजेटको कार्यान्वयन नयाँ सरकारको काँधमा परेको छ।
नयाँ सरकारले नयाँ बजेट ल्याउने चर्चा पनि बजारमा व्याप्त छ। तर कतिपय अर्थशास्त्रीहरूले अघिल्लो सरकारले ल्याएका बजेटलाई केही सुधार गर्दै त्यसैलाई नै कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्। पूर्ण रूपमा नयाँ बजेट ल्याउने त्यसमा वर्क गर्ने चाहिँ नि सम्भावना अलिक कम छ होला। त्यसैले गर्दाखेरि मेरो सुझाव चाहिँ नि के छ भने पहिले ल्याएको बजेटमा नै काम गर्नुपर्छ, तर त्यसमा एक दुईवटा गम्भीर चाहिँ नि कमजोरीहरू छन्। त्यो कमजोरीहरूलाई चाहिँ नि सच्याउनु पर्ने हुन्छ। एउटा त 1657 अरबको बजेटमा 595 अरब चाहिँ नि ऋणबाट चाहिँ नि गर्ने भन्ने खालको, लास्ट इयर चाहिँ नि 347 अरबको अनुमान थियो। त्योभन्दा साँच्चै अत्यन्त कम रूपमा भएको छ र 595 अरब त असम्भव जस्तै छ। दोस्रो चाहिँ नि यसमा चाहिँ नि डिस्ट्रिब्युसन पोर्सन असाध्यै बढी छ। त्यसलाई चाहिँ नि घटाउन सक्यो भने यो बजेटलाई चाहिँ नि सन्तुलनमा ल्याउन सकिन्छ होला। अर्को एउटा चाहिँ नि एभिडेन्स भनौँ, प्रमाण भनौँ के छ भने गत वर्ष नै जबमा 1474 अरबको बजेटमा पुँजीगत तर्फ 350 अरब रुपियाँ विनियोजन गरेकोमा यसपालि 1657 अरब लाग्दाखेरि 347 अरब मात्रै पुँजीगतमा पनि राखेको छ। गत वर्षभन्दा यसो हेर्दा 3 वर्ष मात्रै कम, तर 200 अरब झन्डै झन्डै बनाउँदाखेरि झन् यसमा 3 अरब कम हुनु यो कुनै पनि हालतमा सन्तोषजनक होइन। बजेटले आर्थिक गतिविधि बढाउने गरी निजी क्षेत्रको मागलाई सम्बोधन गरेकाले त्यसको कार्यान्वयन गर्दै अर्थतन्त्रलाई तीव्र गतिमा लयमा फर्काउनु पर्ने सुझाव छ। बजेटबाट निकै उत्साही निजी क्षेत्रलाई त्यसको सफल कार्यान्वयन गरी उनीहरूको उत्साह कायमै राख्नु मन्त्री शर्माका सामु चुनौती छ। नयाँ सरकारसँग हामी के अपेक्षा राखेका छौँ भने हरेक समस्याको बेलामा, हरेक पीडाको बेलामा हामीले देशलाई आर्थिक हिसाबले चलायमान गर्नका निमित्त चाहिँ जहिले पनि जुनैसुकै सरकार भए पनि हामीले साथ दिएका छौँ। र अहिले नयाँ सरकार आएको छ भने हामी दुईटा कुरा निवेदन गर्न चाहन्छौँ। एउटा चाहिँ यो भ्याक्सिनेसनको हकमा चाहिँ चाँडैभन्दा चाँडै बढीभन्दा बढी व्यक्तिलाई चाहिँ कसरी लागोस् र हाम्रो चाहिँ यो अति आवश्यक वस्तु भएको कारणले चाहिँ फ्रन्टलाइनका मान्छेलाई चाहिँ भ्याक्सिनेटेड नभएको खण्डमा चाहिँ हामीले बजारतिर पठाउन चाहिँ गाह्रो हुन्छ। र दोस्रो कुरा भनेको चाहिँ यही मौद्रिक नीति मार्फत चाहिँ हामीले चाहिँ यो सफ्ट लोनको कुराहरू भयो, लोनको रिस्ट्रक्चरिङका कुराहरू भए, यी दुईटा कुरा चाहिँ मौद्रिक नीति मार्फत चाहिँ आउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। सबैजना राजनीतिक दलहरू मिलेर कसरी यो देशको विकास गर्ने, आर्थिक गतिविधिलाई कसरी बढाउने त्यतातिर लाग्दिए हुन्थ्यो। अहिलेको परिस्थिति भनेको कुर्चीको लागि लडाइँ होइन कि अहिलेको अवस्था भनेको चाहिँ नेपालीहरूको ज्यानलाई कसरी बचाउने भ्याक्सिनेसन मार्फत र आर्थिक गतिविधिलाई चाहिँ कसरी चलायमान गर्ने। ऊर्जा मन्त्रीको रूपमा उहाँको कार्यकाल स्मरण योग्य छ, तर अब उहाँ सामु अर्थतन्त्रलाई माथि उकास्ने, पुँजीगत खर्च बढाउनु पर्ने, निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने, यसअघिको सरकारले राखेको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्नुपर्ने, विदेशी लगानीकर्तालाई आकर्षित गर्नुपर्ने, शेयर बजारका लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्ने लगायतका निकै चुनौतीहरू छन्। यी चुनौती सामना गर्न मन्त्री शर्मा कति सफल हुनुहुन्छ त्यो भने समयले नै देखाउनेछ। बिजनेस राउन्डअप अघि छोटो ब्रेक। नेपाल वायु सेवा निगममा सरकारको 51%, वैदेशिक साझेदारको 30%, सर्वसाधारण एवं पर्यटन व्यवसायीको 14% र कर्मचारीहरूको 5% शेयर स्वामित्व रहने गरी पुनर्संरचनाको प्रस्ताव गरिएको छ। यस्तै 2077 वैशाख 7 देखि बिक्री सुरु भएको कोरोना बीमाको म्याद सकिएको छ। असार मसान्तसम्म कोरोना संक्रमित भएका बीमितले भने दाबी भुक्तानी पाउने बीमा समितिले जनाएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल विद्युत प्राधिकरणले ग्राहकलाई स्तरीय विद्युत सेवा दिने गरी स्मार्ट मिटर जडानका विभिन्न योजना अघि सारेको छ। काठमाडौँका 2 वितरण केन्द्र मातहत करिब 1 लाख स्मार्ट मिटर जडान जारी राखेको प्राधिकरणले उपत्यकाभर र क्रमिक रूपमा देशभर स्मार्ट मिटर जडान गर्ने जनाएको छ। भएका डिजिटल मिटरहरूलाई थोरै पैसामा थप लगानी गरेर त्यसलाई स्मार्ट बनाउने, नेपालीको लागि पुग्ने, गाउँघरमा हुने साना हाम्रा लघु उपभोक्ताहरूलाई पुग्ने खालको स्मार्ट मिटर बनाउने गरिकन हामीले त्यो पनि विज्ञापन गरिसक्यौँ। 5 लाख मिटरहरूको विज्ञापन हामीले चाहिँ टेन्डर गरिसकेका छौँ। र हाई भ्यालु कस्टमरहरू जो चाहिँ महिनाको 1000 रुपियाँ या 500 रुपियाँदेखि 1000 भन्दा बढी जसले चाहिँ हामीलाई तिर्या हुन्छ, त्यस्तो खालको कस्टमरहरूलाई चाहिँ हामी रियल स्मार्ट मिटर राख्न सक्छौँ। त्यो भनेको चाहिँ सहरी क्षेत्रहरू क्या
काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, भक्तपुर यस्ता अलिकति डेन्स एरिया र हाई भ्यालु कस्टमर हुने ठाउँहरूमा चाहिँ हामी स्मार्ट मिटरै रियल स्मार्ट मिटरमै जानु उपयुक्त हुन्छ। त्यहाँ त्यसको लगानी उठ्छ भन्ने हिसाबले त्योभन्दा अरू एरियाहरूमा चाहिँ अलिक सस्तो तर क्वाइट स्मार्ट त्यो पनि त्यस्तो खालको मिटर राखेर हामी जान्छौँ। जनशक्ति अभावले प्राधिकरणको काममा भने असर परेको जनाएको छ। प्राधिकरणमा 11,000 दरबन्दी रहेमा अहिले 8,000 मात्र कर्मचारी हुँदा कार्यालयहरूमा आवश्यक प्राविधिक र प्रशासनिक कर्मचारीको अभाव रहेको बताइएको छ। 11,000 कर्मचारी दरबन्दी भएको ठाउँमा 8,000 कर्मचारी कार्यरत, त्यो पनि घट्दै गइरहेको अनि नयाँ लिन नपाइरहेको। त्यसले गर्दाखेरि समस्या त छ। तर अहिले भर्खरै अदालतको फैसलाको पूर्ण पाठ आएपछि लोकसेवा आयोगले हामीले दिएको सहमति अनुसार अब चाहिँ त्यो खुलेको छ र अब पदपूर्ति सुरु हुन्छ। 1.5 महिना 2 महिनामा त्यो पदपूर्ति भयो भने हाम्रो धेरै कार्यालयहरूमा इन्जिनियर टेक्निसियनहरू पठाउन नसकेर, प्राविधिक प्रशासनिक मान्छेहरू पठाउन नसकेर हाम्रो पर्फर्मेन्स नै लो भइरहेको छ। हामीले जुन चुहावटमा खर्च गर्नुपर्ने हाम्रो चाहिँ रिलायबिलिटीमा चाहिँ जुन मान्छे पठाउनु पर्ने हो त्यो गर्न सकिरहेको छैन। मान्छे नै एकदम कम भइरहेको छ। हामीलाई आवश्यक जनशक्ति चाहिँ अब यथाशीघ्र पदपूर्ति गर्ने भनेर हामीले विज्ञापनको लागि त्यहाँ प्रोसेस चलिसकेका छौँ होइन। एउटा त्यो भयो जनशक्ति। अनि आउने जनशक्तिलाई तालिम दिने र भएकै जनशक्तिलाई तालिम दिनको लागि बृहत तालिम कार्यक्रम पनि हामीले बजेटमा राखेर र तालिम केन्द्रलाई सशक्त रूपमा परिचालन गर्नको लागि सुरु गरिसकेका छौँ। यस्तै केही दिन अघिको बाढी पहिरोका कारण मुलुकका विभिन्न भूभागका क्षतिग्रस्त प्रसारण लाइनहरू मर्मत सम्भारलाई पनि प्राधिकरणले तीव्रता दिएको छ। मनाङ, लमजुङ लगायतका क्षेत्रको प्रसारण लाइनमा ठूलो क्षति पुगेको छ। क्षति पुगेको मध्ये कतिपय प्रसारण लाइनको मर्मत सम्पन्न भइसकेको र बाँकीको पनि छिटै सक्ने जनाएको छ। मनाङ जिल्ला अहिलेसम्म पनि हामीले त्यहाँ पुर्याउन सकेका छैनौँ। बाटो बिग्रेको हुनाले बाटो पुरै क्षतिग्रस्त जान नसक्ने गाडी, त्यसले गर्दाखेरि सोलर पावरबाट चाहिँ त्यहाँ पुर्याइराख्नु परेको छ। त्यो लाइन क्षतिग्रस्त छ। त्यस पछाडि लमजुङमा अहिले पनि लाइनहरू अहिले निर्माण गर्दैछौँ। 33 केबीका लाइनहरू भने 132 केबीको 4वटा टावर त्यहाँ ढल्यो र एउटा अहिले मनाङ मर्स्याङ्दी, मध्य मर्स्याङ्दीदेखि वरपट्टि एउटा टावर ढलेको त्यो प्रसारण लाइनको ERSC भन्छौँ। ERS इमर्जेन्सी रेस्टोरेसन सिस्टम अन्तर्गतको टावर चाहिँ खडा गरेका छौँ करिब 8-9 दिनभित्रमा। त्यो सञ्चालन गरेर मध्य मर्स्याङ्दी र अप्पर मर्स्याङ्दीको 120 मेगावाट चाहिँ फेरि ब्याक टु सिस्टम लिएर आउँछौँ। बाढी पहिरोले निजी क्षेत्रका विभिन्न योजनाहरूमा पनि ठूलो क्षति पुर्याएको छ। गत आर्थिक वर्ष 2077-78 पनि मुलुकको बजेट खर्चको स्थिति अघिल्लो वर्षहरूको जस्तै रह्यो। खर्च बढाउन आर्थिक वर्ष सुरु हुनु 1.5 महिना अगावै जेठ 15मा बजेट ल्याउने र साउन 1 देखि नै कार्यान्वयनमा लैजाने अभ्यास गरिए पनि बजेट खर्च लक्ष्य अनुसार हुन सकेको छैन। गत आर्थिक वर्ष कुल विनियोजित बजेटको 80% अर्थात् 11 खर्ब 80 अर्ब 95 करोड रुपैयाँ मात्र खर्च भएको छ। गत वर्ष सरकारले कुल 14 खर्ब 74 अर्ब रुपैयाँको बजेट प्रस्तुत गरेको थियो। एग्रिगेट लेभलमा 80% सरकारले खर्च गर्न सकेको आँकडा चाहिँ प्रारम्भिक तथ्याङ्क चाहिँ प्राप्त चाहिँ छ। अब लक्ष्यको चाहिँ 80% कार्यान्वयन भएको छ। अब कोभिड महामारीको अवस्थामा चाहिँ अब जुन हिसाब किताबको स्थिति मुलुकमा थियो त्यसलाई दृष्टिगत गर्दा अब धेरै नराम्रो त भन्न त मिल्दैन, र 3 तहका सरकार बनिसकेको कोभिडले चाहिँ जुन सरकारको चाहिँ प्रति अपेक्षा गर्छ राहतका कुराहरू, विकासका कुराहरू, रोजगारीका कुराहरू, त्यो हिसाब किताबले र कतिपय मुलुकले विगत यो कोभिडको दौरानमा फिस्कल स्टिमुलस ल्याएर धेरै खर्च गरेको पनि छन्। अब कोभिड हाम्रो आन्तरिक हाम्रो अवस्था र अरूको अभ्यास बजेट कार्यान्वयनको फिस्कल स्टिमुलसको हेर्दाखेरि तिनै तहका सरकारहरूले जुन तदरुपता देखाउनु पर्थ्यो त्यो हिसाब किताबको देखिएको छैन जस्तो लाग्छ र अब यो आँकडाले पनि त्यही देखायो। अझ त्यसमा विकास बजेट खर्चको अवस्था निकै निराशाजनक छ। गत वर्षमा विकास बजेटतर्फ कुल विनियोजित 3 खर्ब 53 अर्ब रुपैयाँको 65% अर्थात् 2 खर्ब 27 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। गएको 3 आर्थिक वर्षमै विकास बजेट खर्च 80% बढ्न सकेको छैन। विकास बजेट खर्च बढाउन सरकारले बजेट कार्यान्वयनको रणनीति र कार्ययोजनामा परिमार्जन गर्नुपर्ने जानकार बताउँछन्। सबै चाहिँ सकिसकेको कार्यान्वयनमा रहेका
अब नितान्त आवश्यक भनेको बजेट प्रत्येक वर्ष विनियोजन गर्ने मात्र हो। त्यसैले ती आयोजनाहरू कुन कुन हुन्, तिनीहरूको बेग्लै किसिमको चाहिँ तालिकीकरण र नयाँ आयोजना के हुन् दुईटा लिस्ट बनाउने र बजेट कति एलोकेसन भएको छ, पुराना आयोजनाको कति हिस्सा र नयाँ आयोजनाहरूको कति हिस्सा भन्ने राख्ने। यसरी आइडेन्टिफाई गरिसकेपछि अब साउन 1बाट तिनीहरूको कार्यान्वयन चाहिँ द्रुत हुनु पर्यो। किनभने ठेक्कापट्टाको समस्या छैन, सरकार छ चौमासिकमा जान्छ अनि कार्तिकसम्ममा तपाईँको यति प्रतिशत खर्च भइसक्यो बहुवर्षीय ठेक्कावाला पुरानावालाको। त्यसैले साउन भदौ असोज कार्तिकमा चाहिँ भनौँ न त्यसको 30% कति प्रतिशत खर्च भइसक्ने, त्यो अनुसारको कार्ययोजना बजेटमा फोकस गर्दा साथमा र अनुगमन समेत गर्दा साथमा त्यहाँ ढिलासुस्ती हुने कुरो हुँदैन। आर्थिक वर्ष 2075-76 मा 77 र 76-77 मा 59% मात्र विकास बजेट खर्च भएको तथ्याङ्क छ। त्यसो त गत आर्थिक वर्ष कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको निषेधाज्ञाले पनि बजेट खर्चलाई प्रभावित पार्यो। तर चालू वर्षमा भने खर्च बढाउन नीति र प्रक्रियागत सुधार सहित अघि बढ्नुपर्ने सुझाव जानकारहरूको छ। युनाइटेड इन्सुरेन्स कम्पनीले गत आर्थिक वर्षको अन्त्यसम्ममा 1 अर्ब रुपैयाँ भन्दा बढी बिमा शुल्क आर्जन गरेको छ। कोभिड महामारीको अवस्थामा पनि कम्पनी नयाँ रेकर्ड कायम गर्दै अर्ब क्लबमा प्रवेश गर्न सफल भएको हो। कम्पनी सञ्चालक समितिका अध्यक्ष रविभक्त श्रेष्ठ तथा प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल नेतृत्वको टिमले पहिलो वर्षमा नै अर्ब क्लबमा प्रवेश गराउन सफल भएको हो। कम्पनीले अघिल्लो आर्थिक वर्षमा 69 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको थियो। हामीसँग काठमाडौँ विश्वविद्यालयका उपकुलपति भोला थापासँगको कुराकानी बाँकी नै छ, हामीसँगै रहनुहोला। नेपालको शिक्षा प्रणाली, दक्ष जनशक्ति उत्पादन र व्यवस्थापन लगायतका विषयमा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापासँगको कुराकानीको केही अंश अबको प्रस्तुति। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापा। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। नेपालको दोस्रो विश्वविद्यालय भनौँ, यहाँको भावी योजनाहरू के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? धन्यवाद। काठमाडौँ विश्वविद्यालय जहाँ मैले आफ्नो एकाडेमिक क्यारियर सुरु गरेको थिएँ, त्यही विश्वविद्यालयको अहिले नेतृत्व गर्ने सौभाग्य प्राप्त भएको छ। त्यो मानेमा म आफू पनि एकदम गौरव महसुस गरेको छु। विश्व गतिशील छ, धेरै नै आर्थिक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, व्यवस्थापकीय क्षेत्रमा र समाजका विभिन्न विषयहरूमा धेरै नै नयाँ नयाँ कुराहरू आइराखेको हुनाले त्यो सम्भावनालाई समेटेर उच्च शिक्षा, साँच्चीकै उच्च शिक्षाको रूपमा विद्यार्थीहरूलाई ज्ञान, सिप र सिर्जना यो सबै पुर्याउनको लागि काठमाडौँ विश्वविद्यालयमा भएका 7वटा स्कुलहरू मार्फत र यी 7 स्कुलले समेट्न नसकिएका विषयहरूलाई समेत आफ्नो परिधिभित्र ल्याएर साँच्चीकै नेपालले मात्रै होइन, विश्वले नै एकदमै एक्सेप्ट गर्न सक्ने खालको ह्युमन रिसोर्स तयार गर्ने मेरो जिम्मेवारीमा आएको छ। त्यसैको सेरोफेरोमा त्यसैलाई मूल मन्त्र मानेर मैले आफ्नो कार्यक्रमलाई अगाडि बढाइराखेको छु। नेपालको अभाव भनेको रिसर्चमा देखिन्छ, अध्ययन अनुसन्धानहरूमा चाहिँ अझै पनि हामी कता न कता ल्याक अफ छौँ प्रत्येक फिल्डमा, चाहे त्यो साइकोलोजीको होस्, सोसल सेक्टर होस्, होइन, टेक्निकल सेक्टरहरू। त्यसमा चाहिँ यहाँहरूले स्टुडेन्टहरूलाई कसरी इन्भल्भ गराइराख्नु भएको छ? आजको आवश्यकता, भविष्यको आवश्यकता भनेको अध्ययन अनुसन्धान नै हो जस्तो लाग्छ। नयाँ नयाँ ज्ञानको सिर्जना गर्ने र कतै भइराखेका डेभलप भइसकेका थ्योरिजहरूलाई हाम्रो लोकल कन्टेक्स्टमा एडप्ट गर्ने हो भने पनि त्यहाँ अनुसन्धान हुनुपर्छ भनेर काठमाडौँ विश्वविद्यालयको स्थापनाको पहिलो दशकपछि नै हामी पहिला चाहिँ नि आफूलाई स्थापित गर्नको लागि टिचिङमा नै लाग्यौँ। तर पहिलो दशकपछि काठमाडौँ युनिभर्सिटी इज टिचिङ कम रिसर्च युनिभर्सिटी भनिसकेपछि यहाँका प्रत्येक
फ्याकल्टीहरू शिक्षकहरूले चाहिँ नि रिसर्चमा संलग्न हुनुपर्छ। मास्टर्स प्रोग्राममा हुने थेसिस, ब्याचलर्स लेभलमा हुने प्रोजेक्टलाई खालि एउटा प्रोजेक्ट मात्रै नगरेर कुनै समस्या समाधानतर्फ उन्मुख हुनुपर्छ भनेर त्यहाँबाट सुरुवात भएको झन्डै यो 2000 को हाराहारीमा आइपुग्दाखेरि हामी अब 2021 मा आइपुग्दाखेरि अहिले अलमोस्ट सबै फ्याकल्टीहरू आइदर त्यो मास्टर्स लेभलको रिसर्च गराउनको लागि, पिएचडी लेभलको रिसर्च गराउनको लागि र कन्ट्र्याक्ट रिसर्चहरू नेपालकै संस्थाहरूले दिएका उहाँहरूका समस्या समाधान गर्न होस् अथवा कम्पिटिटिभ रूपमा इन्टरनेसनल फन्डिङलाई बिड गरेर पाइएको अनुसन्धान होस्, हामी सबै नै त्यसमा इन्भल्भ भइरहेका छौँ। नेपालमा हाइड्रोको अभाव, जलस्रोत त पर्याप्त तर लगानीकर्ताहरूको अभाव, अहिले अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि आइराख्नु भएको छ, कतिपय फर्केको अवस्था देखिन्छ, त्यसले इन्टरनेसनल मार्केटमा कस्तो खालको असर पार्छ? हिजो हामी 1994 मा काठमाडौँ युनिभर्सिटीमा मेकानिकल इलेक्ट्रिकल इन्जिनियरिङ पहिलोपल्ट देशमा सुरु गर्दाखेरि 20 वर्ष पछाडिको सपना देखेर सुरु गरेका थियौँ। 20 वर्ष पछाडि नेपालमा थुप्रै इन्जिनियर चाहिन्छ भनेर। भनेपछि आजको दिनमा मैले फेरि हाम्रा विद्यार्थीहरूलाई, हाम्रा रिसर्चरहरूलाई, मैले हाम्रा फ्याकल्टीहरूलाई कसरी कन्भिन्स गराउने कोसिस गरेँ भने अब हाम्रो अपर्च्युनिटी अथवा हाम्रो जिम्मेवारी भनेको आजभन्दा 20 वर्षपछि देश के हुन्छ, त्यो बेलामा यति धेरै औद्योगिक क्रियाकलापहरू हुनुपर्छ कि त्यो औद्योगिक क्रियाकलापको लागि चाहिने थुप्रै विद्युत हुन्छ र त्यो विद्युत उत्पादन अझै पनि गर्नुपर्छ र त्यो बेलामा आवश्यक पर्ने क्रियाकलापको लागि हामी म्यान पावर तयार गरिदिनुपर्छ भनेर अहिले हामी एकदम विद्युतको ठुलो सम्भावना नेपालमा भनेको हाइड्रोजन प्रोडक्सनमा हुनसक्छ। त्यो नेपालकै पानीबाट बिजुली बनाएर, नेपालकै पानीबाट हाइड्रोजन बनाएर फेरि त्यो हाइड्रोजन ऊर्जाको रूपमा प्रयोग गर्ने र जब आजका दिनमा हामी बिजुली र पेट्रोलियम प्रोडक्ट्स इम्पोर्ट गरिरहेका छौँ भने हामी पनि हाम्रो सिलिन्डरमा भरेर अरबमा र युरोपमा अनि अमेरिकामा हाम्रो हाइड्रोजन बेच्न सक्छौँ र त्यो बेचेर हामी समृद्ध बन्न सक्छौँ भन्ने उद्देश्यका साथ यहाँ कार्यक्रम सुरु भइसकेको छ। त्यसका लागि बेसिक ल्याब पनि तयार हुँदैछ, रिसर्च पनि भइराखेको छ र मैले देख्ने एउटा फ्याकल्टीको, एउटा प्रोफेसरको रूपमा देख्ने सपना पनि त्यो हो। नेपालीहरू बेरोजगार हुनुपर्ने अवस्था, शैक्षिक गुणस्तर भएका पनि, शैक्षिक योग्यता हासिल गरेका पनि र अर्को चाहिँ लेबर लेभलको, तर उहाँहरूले चाहिँ जस्तो हाम्रो इन्जिनियरिङ फिल्डको हाई लेभलको एउटा रिक्वायरमेन्ट चाहिने मेन पावर चाहिँ उतैबाट लिएर आइदिने अनि लेबर मात्रै नेपालको लाउँदाखेरि चाहिँ नेपालको कतिपय आर्थिक अवस्था चाहिँ इकोनोमिक चाहिँ बाहिरिनुपर्ने अवस्था छ, यसलाई हामीले कसरी ओभरल्याप गर्न सक्छौँ, कसरी न्यूनीकरण गर्न सक्छौँ? सायद अब होइन, जुन बेलामा नेपालमा एकदम फरेन एडको अवस्था थियो र कुनै विदेशी दाताहरूले नेपालमा कुनै प्रोजेक्ट स्टार्ट गर्दाखेरि आफ्नै म्यान पावर ल्याएर जुन लेभलमा काम गर्ने अवस्था थियो, आजको दिनमा त्यो छ जस्तो लाग्दैन मलाई। आज 100 मेगावाटको प्रोजेक्टहरू नेपालीहरू आफैले डिजाइन गरेर, आफै कन्स्ट्रक्सन गरेर यो उत्पादनमा ल्याउन सक्ने अवस्थामा गइसक्यो हैन। त्यस्तै म भन्छु फेरि यी सबै सिमेन्ट इन्डस्ट्रीहरूमा विदेशीहरू आएर काम गरेको जस्तो लाग्दैन। नेपालीहरू पनि त्यो लेभलमा पुगिसक्यो धेरैमा। जुन लेभलमा नेपालीहरू पुग्दैनन् त्यहाँ चाहिँ नि विदेशी ल्याउनै पनि पर्छ, किनभने उनीहरूसँग बसेर फेरि सिक्दै भविष्यमा त्यस्तो काम हामी आफैले गर्ने हो। र नेपालीहरू पनि हुनुहुन्छ विदेशमा भइराखेको, अहिले लन्डनमा भइराखेको मेट्रो बनाउँदाखेरि बङ्गलादेशमा कतिपय हाम्रा इन्जिनियर साथीहरू त्यहाँका ठुल्ठुला प्रोजेक्टमा बसेर प्रोजेक्ट कन्सल्टेन्टको रूपमा काम गरिराख्नु भएको छ। यो भनेको त एउटा इन्टरनेसनल मोबिलिटीको प्रोग्राम हो, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ। पेन्डामिकको बेलामा कोरोना भाइरसले गर्दा कतिपय युवाहरू बेरोजगारी अवस्थामा हुनुहुन्छ, कतिपय इन्डस्ट्रीहरू चाहिँ धराशायी अवस्थामा चाहिँ व्यापार व्यवसाय गर्न नपाएर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पेन्डेमिकको बेलामा आज हामी जुन अनलाइन एजुकेसनको कुरा गरिरहेका थियौँ नि, 10 वर्ष अगाडि काठमाडौँ विश्वविद्यालयमा हामीले अनलाइन एजुकेसन सुरु गरिसकेका थियौँ, इ लर्निङ भन्थ्यौँ। अहिले जुन लर्निङ म्यानेजमेन्ट सिस्टम मुडल भनेर युज गर्छौँ, 10 वर्ष अगाडिदेखि काठमाडौँ विश्वविद्यालयमा युज गरेँ। तर हामी के गर्थ्यौँ, नर्मल कन्भेन्सन सजिलो अवस्थामा क्लासरुममा गए विद्यार्थी भेटिहालिन्छ, ती पढायो भइहाल्यो नि, यो किन युज गर्नु पर्यो भनेर हामी नै पनि गरिराखेको थिएनौँ। केही शिक्षकहरूले गर्नुहुन्थ्यो हैन, कहिलेकाहीँ अकेजनली गर्नुहुन्थ्यो, तर युज गरेको थिएनौँ। तर आज पेन्डेमिकले गरेर मलाई खुसी पनि लाग्यो। हामी अब भर्खर मात्रै त्रिभुवन विश्वविद्यालयका पनि साथीहरूसँग बसेका थियौँ। त्रिभुवन विश्वविद्यालयका कुनै शिक्षकहरूकोसँग इमेल आइडी पनि थिएन अरे, अनि त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलरले भन्नुभयो हामीलाई 1 वर्ष त शिक्षकलाई, विद्यार्थीलाई इमेल आइडी बनाएर डिस्ट्रिब्युट गर्नै लाग्यो। तर आज इमेल नबुझ्ने,
इन्टरनेट नबुझ्ने त सायद कोही पनि नेपाली छैन होला। अब नपढेको नजानेकोले पनि फेसबुकमा मेसेन्जरमा आफ्नो बच्चा बच्चीसँग विदेशमा कुरा गरिरहेको छ भन्दाखेरि त्यो एउटा अवसर हो। र यही अवसरमा हामीले भन्यौँ पेन्डेमिकको कारणले अब पहिलाको जस्तो संसार जति नै जोडिए पनि कुनै न कुनै बेलामा हामी छुट्टिँदो रहेछौँ भन्ने त भयो नि। आज के प्लेन नै भए पनि उड्न सकेको छैनौँ, लोकलाइज भएर घरमा गाडी छ बन्द गरेर महिनौँ दिनदेखि हामी घरमा मात्रै बसिरहेका छौँ। सायद यही बेला हो धेरैजना मान्छेले कौशी खेती गर्न पनि जान्यो, नफलोस् तर काँक्राको बिउ ल्याएर रोप्यो भन्दाखेरि यो एउटा सम्भावना हो। र विशेष गरेर पेन्डेमिक पछि नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि जुन उत्साहित म पनि भएको थिएँ अलिकति चाहिँ नि खस्केँ, किनभने सुरुमा के लागेको थियो भने अब सबै विदेशबाट नेपाली आउँछन् फर्किन्छन् आफ्नै गाउँमा गएर अब विदेशमा काम गर्न सकिँदैन, त्यस कारण खेती गर्नु पर्यो, ती भएका रिसोर्सेसहरू युज गर्नु पर्यो, प्रडक्ट उत्पादन गर्नु पर्यो भन्लान् जस्तो लागेको थियो। तर विडम्बना त्यो भएन। अलिकति हाम्रो पेन्डेमिक तल जाने बित्तिकै फेरि फर्केर गयो, त्यो जाने लर्को अहिले पनि बाँकी नै छ, फेरि अस्थिरता आउँछ भन्दाखेरि समाज र देश विकास गर्नको चाहिँ नि समग्र क्षेत्र नै जरुरी रहेछ। र विश्वविद्यालयको रूपमा हामीले जुन क्षेत्रमा सरकारको समाजको आँखा पुगेको हुँदैन हामी त्यहाँ पनि कुरा गर्दै त्यहाँ पनि मान्छेहरू तयार गर्दै भविष्यको लागि तयार गर्नुपर्छ जस्तो चाहिँ लागेको छ। थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद यहाँलाई। मलाई पनि यो एउटा अवसर दिलाउनु भयो, मेरो जिम्मेवारी कता छ होला भन्ने हिसाबमा पनि यहाँहरूले आँखा खोलिदिनको लागि र त्यहाँ जान अगाडि बढ्नको लागि घचघचाइ दिइराख्नु भएको छ, यसको लागि धन्यवाद। नमस्ते। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.